नमस्ते सबैजनालाई. धेरै दिनपछि चाहिँ म फेसबुकमा चाहिँ लाइभ आएको छु. सबैभन्दा पहिले त हजुर सबैजनालाई चाहिँ विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना. र धेरैचोटि चाहिँ म अब फेसबुकमा आउँदाखेरि चाहिँ एउटा इन्टरटेनमेन्ट लिएर गीत गाउनको लागि रमाइलो गर्नको लागि चाहिँ म फेसबुकमा लाइभ आउने गर्थेँ. र यसपालि चाहिँ मैले एउटा छुट्टै एउटा टपिक लिएर आएको छु, जुन चाहिँ मलाई आफूलाई नै भएको एउटा पीडा, मलाई आफूलाई भएको आफैमा घटेको एउटा घटना चाहिँ म हजुरसँग सेयर गर्न चाहन्छु. अब यस्तो मैले यो कुरा चाहिँ अब हजुरसँग चाहिँ किन सेयर गर्न खोजेको, मेरो पीडा चाहिँ किन चाहिँ मैले सेयर गर्न खोजेको भन्दाखेरि चाहिँ अब रमाइलोमा पनि हजुरले चाहिँ मेरो अब साथ दिइसकेको छ. मलाई हजुरले नै गर्दा नै मलाई अहिले चाहिँ निकी कार्की भनेर चाहिँ मान्छेहरूले दुई तिनजना मान्छेहरूले मलाई अहिले चाहिँ चिनिसकेको छ. र यो कुरा चाहिँ यसमा पनि हजुरले चाहिँ मलाई हेल्प गरिसिन्छ र नाइस राम्रो एउटा सजेसन राम्रो चाहिँ सजेस्ट गरिसिन्छ भनेर चाहिँ मैले यो कुरा चाहिँ अब पब्लिकली नै ओपन गर्न खोजेको हो. कुरा चाहिँ अब कस्तो हो भन्दाखेरि म चाहिँ एउटा प्रोग्राममा म गएको थिएँ. हजुरलाई थाहा नै छ म थुप्रै स्टेज सोहरूभित्र स्टेजमा पनि र बाहिर पनि गर्ने गर्छु. र त्यस कारणमै एउटा कन्सर्टमा चाहिँ मलाई चाहिँ बाहिर चाहिँ बोलाइएको थियो. यहीँ अमेरिकाभित्रै नर्थ क्यारोलाइनामा चाहिँ म पर्फर्म गर्न गएको थिएँ. र पर्फर्म गर्न गएको बेलामा चाहिँ ममाथि चाहिँ एकजना व्यक्तिले त्यहाँकै टिमकै मान्छेले चाहिँ मलाई चाहिँ अब सेक्सुअली हरास गर्न चाहिँ मलाई खोजेको त्यहाँ भएको बेलामा. र यो कुरा चाहिँ हाम्रो मलाई उहाँबाट चाहिँ एउटा दाइले चाहिँ पहिला म्यासेज गर्नुभयो. उहाँको नाम सुशील नेपाल. उहाँले चाहिँ मसँग मलाई चाहिँ अब प्रोग्राम हुँदैछ निकी भनेर जसरी चाहिँ मलाई अरू प्रोग्रामको अर्गनाइजरहरूले भन्नुहुन्छ उहाँले पनि मलाई त्यसरी नै कन्ट्याक्ट गर्नुभयो. सुरुदेखि चाहिँ म अहिले मेरो कुरा भन्दैछु होइन. र उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो र मैले चाहिँ ल यस्तो यस्तो प्रोग्राम भनेपछि हाम्रो सबै कुराहरू भयो. कस्तो खालको प्रोग्राम हो, मैले कतिवटा गाना गाउनुपर्ने, मलाई कति चाहिँ उहाँहरूले चाहिँ अब पे गर्ने हो, कस्तो के हो, एयरफेयर होटलको टिकटहरू सबै कुरो चाहिँ सेट भएको थियो. र म गएँ प्रोग्राममा र उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भन्दाखेरि निकै तिम्रो चाहिँ होटल रुम चाहिँ अर्ली चेकइन हुन सक्दैन, किनकि म नर्थ क्यारोलाइनाको बिहान 5 बजे त्यहाँ पुगेको थिएँ, तिम्रो अर्ली चेकइन हुन सक्दैन, त्यसैले मेरो परिवार चाहिँ छ त्यही होटलमा र त्यो होटलमा चाहिँ मेरो परिवार छ अनि 2-3 घन्टा चाहिँ तिमीले चाहिँ मेरो परिवारसँग बस्नुपर्ने हुन्छ अनि त्यसपछि चाहिँ तिम्रो चाहिँ रुम चेकइन गर्न मिल्छ भनेर भन्नुभएको थियो मलाई त्यो दाइले. र मैले चाहिँ ल ठिकै छ परिवारसँग बस्ने हो भने आई एम फाइन विथ इट, म परिवारसँग दुई तिन घन्टा म बस्न सक्छु अनि आफ्नो रुम आएपछि म आफ्नो रुममा जान सक्छु भनेर मैले भनेको थिएँ. र त्यही आशमा चाहिँ म चाहिँ उहाँ पुगिसकेपछि दाइले चाहिँ मलाई फर्स्टमा एयरपोर्टमा लिन आउनुभयो म ल्यान्ड भएपछि. र एयरपोर्टमा चाहिँ मलाई दाइले लिन आउने बित्तिकै फर्स्ट कुरा चाहिँ के भन्नुभयो अर्गनाइजर दाइले चाहिँ के भन्नुभयो भन्दाखेरि तिमीले चाहिँ निकै उबरमा आएको भन्नु, ट्याक्सी चढेर आएको भन्नु, मैले तिमीलाई पिक गरेको हो नभन्नु भन्नुभयो फर्स्ट कुरा दाइले मलाई. र यो कुरा सुन्ने बित्तिकै मलाई अचम्म लाग्यो, किन यस्तो भनेको होला, प्रोग्राममा बोलाएर अनि उबरमा आएको भन्नु, तिमी चाहिँ ट्याक्सीमा आएको भन्नु, तिमीलाई मैले पिक गरेको नभन्नु भनेर मैले सोचेँ यो कुरा. र त्यसपछि चाहिँ मैले अनि अब के मैले त्यसरी बिग डिल लिन म त के होला अब भन्नुभयो भनेर जस्तो भयो, मैले केही पनि सोचिनँ. तर उहाँ पुगिसकेपछि चाहिँ होटेलमा पुगिसकेपछि दाइले जुन मलाई चाहिँ मेरो फ्यामिली छ भन्नुभएको थियो रुममा खोलेपछि फ्यामिली कोही पनि थिएन, दाइ मात्रै हुनुहुन्थ्यो, दाइले ढोका खोल्नुभयो. र मैले कुरा के उठाएँ भन्दा म त एकदम थाकेर गएको थिएँ है, कहिल्यै मलाई चाहिँ यस्तो भएको थिएन. मैले भने म चाहिँ कहाँ सुतौँ त त्यसो भयो, म कहाँ रेस्ट गरौँ भनेर चाहिँ मैले दाइलाई चाहिँ त्यो भित्र रुमभित्र छिर्ने बित्तिकै दाइ मात्रै भएको र रुममा कोही नभएकोले चाहिँ मैले क्वेसन उठाएँ, म कसरी चाहिँ भित्र चाहिँ अब कहाँ सुतौँ भनेर मैले सोद्धाखेरि चाहिँ दाइले चाहिँ मलाई दाइभित्र चाहिँ रुम कोठा एउटा बेड थियो, बेड बिचमा चाहिँ सिरानी राखेको थियो,
दाइले पुरा प्लान गर्नुभएको रहेछ, बिचमा सिरानी राख्नुभएको थियो र मलाई के भन्नुभयो भन्दा, निकि तिमी अर्को साइडमा सुत, आखिर 2 घन्टा हो, म अर्को साइडमा सुत्छु भन्नुभयो दाइले मलाई. अब आफै विचार गर्नुहोस् कि दाइले चाहिँ कसै एउटा केटा मान्छे जिन्दगीमा मैले नदेखेको एउटा अर्गनाइजर टिमबाट कसैले त्यस्तो भन्दाखेरि मलाई चाहिँ कस्तो चाहिँ असर पऱ्यो होला. यो अहिले भन्दाखेरि पनि मलाई चाहिँ आरो न, म मलाई कति चाहिँ यसले असर परेको छ अहिले पनि, टु इमोसनल होइन. अब त्यस्तो भन्नुभयो, म एकदमै आत्तिएँ त्यहाँभित्र जाने बित्तिकै. म चाहिँ मैले चाहेको भए म त्यो रुमबाट चाहिँ म बाहिर निस्किन सक्थेँ होला, तर म एउटा नयाँ स्टेटमा गएको थिएँ, म क्यालिफोर्नियाबाट नर्थ क्यारोलाइना गएको थिएँ र मलाई एकदम डर लाग्यो कि ल के म त अब के हुने भयो जस्तो. मलाई चाहिँ एकदम म एकदम धेरै नै आत्तिएँ, मैले केही पनि गर्न सकेन. अनि त्यसपछि त्यहाँ अगाडि काउच थियो र मैले के भने, होइन ठिक छ दाइ म सुत्दिनँ भनेर चाहिँ म काउचमै बसिराखेँ र मेरो हातमा मैले फोन लिइराखेँ र मैले के सोचेँ भन्दा, के गरी यो दाइले मलाई के गर्यो, म माथि चाहिँ दुर्घटना कि जे पनि हुनसक्थ्यो होला, केही भएको भयो भने चाहिँ म चाहिँ 911 कल गर्छु, म पुलिसलाई इमर्जेन्सी फोन गर्छु भनेर चाहिँ मैले चाहिँ मेरो फोन हातमा लिएर म त्यति डराएर चाहिँ म काउचमै बसेँ र दाइ आरामसँगले चाहिँ बेडमा सुत्नुभयो है. त्यति भइसकेपछि चाहिँ मैले चाहिँ के सोचेँ भन्दा, मैले दाइसँग चाहिँ अहिले म राम्ररी नै बोल्छु, मैले केही पनि गर्दिनँ भनेर चाहिँ के थाहा, म त्यहाँ मैले केही आवाज उठाएँ भने या कसैलाई भने चाहिँ दाइले फेरि मलाई के गरिदिनु होला, जे पनि हुनसक्थ्यो एउटा मलाई. मैले त्यो सोचेर चाहिँ मैले केही पनि गरिनँ त्यो बेला, केही पनि भनिनँ, राम्ररी नै बोलिराखेँ. र जब बिहान भयो, बिहान हामीले चाहिँ अनि रुम चेक इन गऱ्यौँ, दाइकै नामबाट चाहिँ सबै, दाई नै अर्गनाइजर भइसकेपछि दाइकै नाममा होटल बुकहरू सबै सबै रुम बुक थियो र म चाहिँ 20 वर्ष पुगेको 20 मात्रै र 21 वर्ष हुनुपर्थ्यो होटेलमा चाहिँ एउटा नाम लेख्नको लागि, त्यस कारणले चाहिँ दाइको नाममा रुम थियो र म रुममा पुगिसकेपछि पनि मैले चाहिँ आराम गर्न सकिनँ किनकि मलाई कस्तो लाग्यो भन्दाखेरि, अब दाईको दाई चाहिँ के गरी अब भित्र आएको भयो, मलाई एकदम डर थियो आएर मलाई के गरिदिएको भयो भनेर चाहिँ म सुत्न, मैले म के मैले रेस्ट गर्न सकिनँ, मलाई त्यति चाहिँ मलाई डर भयो. अहिले पनि मलाई यो सोचेर म त्यस्तो त्यहाँबाट चाहिँ मैले म कसरी पार गरेर आएँ भनेर सोच्दाखेरि चाहिँ अहिले पनि मलाई म आइएम सेकिङ राइट नाउ, लिटरली आइएम सेकिङ. त्यति चाहिँ मलाई अहिले पनि त्यही एक्ज्याक्ट सोच्दाखेरि चाहिँ मलाई डर लागेर आउँछ होइन. त्यो भयो, सुत्न सकिनँ म. अनि त्यसपछि मैले प्रोग्राम हुन्जेल मैले कसैलाई पनि केही पनि भनिनँ, यस्तो भयो र दाइले चाहिँ मलाई चाहिँ त्यस्तो दुर्व्यवहार त्यस्तो इन्टेन्सन त्यस्तो मलाई चाहिँ गर्नुभयो भनेर मैले कसैलाई पनि भनिनँ. र त्यसपछि प्रोग्रामको बिचमा मेरो आफ्नो मैले आफ्नो पर्फर्मेन्स सकाइसकेपछि चाहिँ म ब्याक स्टेजमा चाहिँ अरू कलाकारहरूसँग बसिरहेको थिएँ. हाम्रो शिव परियाजी, अम्बराल र थुप्रै अरू गायकहरू होसिन्थ्यो, उहाँहरूसँगै म पछाडि गफ गरेर बसिरहेको थिएँ. र त्यसपछि दाई आउनुभयो बिच प्रोग्राममा, म ब्याक स्टेजमै बसिरहेको बेलामा मलाई सोध्नुभयो, नि कि बियर खाने भनेर सोध्नुभयो मलाई है. मैले के भने, म त ड्रिङ्क गर्दिनँ दाई, म ड्रिङ्क गर्ने गरेको छुइनँ मैले भनेर भने. किनभने तिम्रो एज नपुगेर हो भनेर भन्नुभयो मलाई. मैले हो एज नपुगेर पनि हो, प्लस म खाँदिनँ भनेर भने मैले. दाइले मलाई फोर्सफुल्ली भन्नुभयो कि होइन निकि तिमीलाई म तिमीलाई बियर किनिदिन्छु, तिमी र म रुममा जाउँ, तिमी र म सँगै खाऊँ भन्नुभयो मलाई दाइले है. सेकेन्ड कुरा त्यो गर्नुभयो मलाई चाहिँ, जबरजस्ती फोर्सफुल्ली चाहिँ ड्रिङ्क गराएर रुममा गएर खाऊँ तिमी र म भन्नुभयो सेकेन्ड कुरा. त्यो सुनिसकेपछि मलाई म झनै म आत्तिएँ किनकि बिहान म गएको बिहानदेखि त्यस्तो थियो, म आराम गर्न सकेको थिइनँ. त्यही पनि मैले चाहिँ प्रोग्राम चाहिँ मैले निभाएँ, राम्रैसँग मैले प्रोग्राम गरेँ. तर त्यसपछि पनि दाइले चाहिँ आएर मलाई त्यस्तो गर्नुभयो, रक्सी खाएर चाहिँ सँगै जाऊँ रुममा जाऊँ भन्नुभयो दाइले. त्यसपछि मलाई एकदम डर लाग्यो, त्यही पनि म चुप लगाएर बसेँ होइन. र म एउटा पेड आर्टिस्ट हो, म जुन प्रोग्राममा गएको बेलामा पनि मलाई चाहिँ पे गरेर चाहिँ सबै ठाउँमा मलाई बोलाउनुहुन्छ. त्यो प्रोग्राममा पनि म चाहिँ पे गरेर मलाई पे गरेर बोलाउनु भएको थियो र प्रोग्राम चाहिँ यस्तै 2-3 बजेतिर चाहिँ रातिको सक्यो किनकि यो कन्भेन्सन थियो, चुनावहरू के भएको थियो र 2 बजेतिर सक्यो प्रोग्राम. र म चाहिँ त्यही त्यहाँको अरू कलाकारहरूसँग चाहिँ एउटा लबीमा म बसिरहेको थिएँ र दाई आउनुभयो, सुशील नेपाल, उहाँ चाहिँ है, उहाँको नाम सुशील नेपाल हो, नर्थ क्यारोलाइनाको. उहाँले चाहिँ मलाई के भन्नुभयो भन्दा, निकि तिम्रो चेक रेडी छ, प्रोग्राम तिमीले राम्रो गर्यौ, तिम्रो चेक रेडी छ, चेक लिन चाहिँ मेरो रुममा आउनु है भन्नुभयो दाइले मलाई. फेरि लास्टमा त्यो भन्नुभयो, रातिको 3 बजे मलाई चाहिँ निकि तिमी चेक लिनलाई मेरो रुममा आउनु भन्नुभयो. त्यो सुन्ने बित्तिकै झनै मलाई चाहिँ अब बिहान 5:30 बजे म ल्यान्ड भएको, बिहानदेखि नै यो मान्छेले चाहिँ मलाई चाहिँ
यसरी चाहिँ नराम्रो नजरले हेरिरहेको रहेछ, यस्तो नराम्रो इन्टेन्सनले चाहिँ मलाई चाहिँ भनौँ न अब गर्न खोजेको रहेछ भनेपछि चाहिँ मलाई अब यो कुरा चाहिँ मैले चाहिँ ऊ गर्न सकिनँ, म कसैलाई चाहिँ म भन्छु, मैले यो कुरा कसैलाई भन्नुपर्छ, किनकि मैले भनिनँ भने चाहिँ म उल्टै मलाई के अरे उसले मलाई केही गर्ने हो कि भन्ने जस्तो मलाई फिल भयो, किनकि राति त मलाई त्यहीँ बिताउने थियो, बिहान मेरो 7:30 बिहानको फ्लाइट थियो, नेक्स्ट डे प्रोग्राम के राति 3 बजे सक्यो र बिहान 7 बजे चाहिँ मेरो फ्लाइट थियो, र त्यसपछि मलाई एकदमै एकदम एकदमै डर लाग्यो मलाई, र मैले त्यही त्यहाँकै एउटा चाहिँ दिदीलाई भेटेर मैले दिदीलाई मैले सबै कुरा सेयर गरेँ, मैले दिदीलाई भने दिदी मलाई चाहिँ म प्रोग्राम गइसकेपछि चाहिँ बेडको अर्को साइडमा सुत तिमी, मलाई म अर्को साइडमा सुत्छु भन्नुभयो दाइले, यस्तो यस्तो भयो, रक्सी खानको लागि मलाई फोर्स गर्नुभयो, रक्सी खाऊँ रुममा जाउँ भन्नुभयो भनेर मैले सबै सबै कुरा चाहिँ मैले दिदीलाई भने, दिदीलाई भन्नुको कारण चाहिँ मैले चाहिँ अब कि मलाई चाहिँ इनकेस त्यो राति चाहिँ म माथि के दुर्घटना भयो, जे पनि हुनसक्थ्यो, रेप हुनसक्थ्यो होला, जे पनि हुनसक्थ्यो, यो भयो भने चाहिँ कम्तीमा मैले एकजनालाई चाहिँ मैले मेरो यस्तो भाथ्यो भनेर मैले कसैलाई चाहिँ मैले म भन्छु भनेर चाहिँ मैले त्यो दिदीलाई भने, एउटा सेफमा केही भयो भने कमसेकम एकजनालाई थाहा हुन्छ भनेर मैले भने, उहाँलाई मैले भने, अनि उहाँले चाहिँ अब यो कुरा चाहिँ तिमीले उठाउनु पर्छ निकी, तिमी अमेरिकामा एउटा आर्टिस्ट भएर आएको, आर्टिस्ट भनेर तिमीलाई चाहिँ अर्को स्टेटमा बोलाएको छ गीत गाउनको लागि भनेपछि तिम्रो यो कुरा अभियसली तिमीले उठाउनुपर्छ भनेर दिदीले चाहिँ मलाई चाहिँ यो भनौँ न तिमीले गर्नुपर्छ भनेर चाहिँ मलाई भन्नुभयो, र त्यसपछि म एकदमै डर लाग्यो किनकि मलाई चाहिँ अब मान्छेले थाहा पायो भने के हुन्छ, बा उसले मलाई चाहिँ त्यहीँ थियो नि त त्यो मान्छे पनि त्यो होटेलमा, त्यो मान्छेले मलाई के गरायो भयो के हुन्थ्यो भनेर झनै नै मलाई चाहिँ एकदमै मेन्टल्ली मलाई एकदम स्ट्रेस भयो है। त्यसपछि अनि त्यसपछि हामीले चाहिँ त्यहाँको अब मेन अर्गनाइजर्सहरू त्यहाँको कन्भेन्सन चेयर होइन अब दुईवटा ऑर्गनाइजेसनको चाहिँ कन्भेन्सन भएको थियो, NASEA नासिया र आन्मा कन्भेन्सन भएको थियो दुईवटा संस्थाको, र दुवै संस्थाको प्रेसिडेन्टहरू त्यहाँको चेयर मेम्बर्सहरू एक्जिक्युटिभ मेम्बर्सहरू सबैजना भेला हुनुभयो र मेरो कुरा सुन्नुभयो, यसरी नै जसरी मैले हजुरलाई अहिले यो यस्तो भएको भनेर भनिरहेको छु त्यसरी नै मैले उहाँहरूलाई मेरो दुःख मैले व्यक्त गरेँ, जसले चाहिँ मलाई प्रोग्राममा बोलाउनु भएको सबैजनालाई मैले भने, उहाँहरू पनि छक्क पर्नुभयो। तर अनि त्यसपछि हामीले पुलिसलाई पनि बोलायौँ त्यही दिन, धन्न हामीले पुलिसलाई बोलायौँ र पुलिसले चाहिँ मलाई चाहिँ के भन्यो भन्दाखेरि चाहिँ यो चाहिँ उसले चाहिँ मलाई खास गरी फिजिकली भनौँ न एउटा सेक्सुअल हेरास भएन, किनकि उसले मलाई टच गरेन भर्बल्ली, धन्न यो दुर्घटना हुन पाएन भगवान्ले गर्दाखेरि, म चाहिँ अब म बार बार म चाहिँ म बचेँ होइन, केही हुन सकेन। पुलिसले चाहिँ मलाई के भन्नु त संस्थाले चाहिँ उसलाई कारवाही गर्नुपर्छ, तिमीलाई चाहिँ पुलिस केस चाहिँ हुँदैन तर तिमीले चाहिँ सिभिल लयर चाहिँ लगाएर तिमीले चाहिँ यो लसुट चाहिँ गर्न सक्छौ भनेर चाहिँ मलाई चाहिँ पुलिसले चाहिँ त्यो सल्लाह दियो, र संस्थाले कारवाही गर्नुपर्ने थियो, संस्थाले अहिलेसम्म चाहिँ केही पनि गरेको छैन, यो सेप्टेम्बर 2 भएको कुरा हो, यो अहिले सेप्टेम्बर 21 भइसकेको छ, 3 हप्ता बितिसकेको छ, तर मलाई कसैले पनि अहिलेसम्म चाहिँ मलाई चाहिँ मैले चाहिँ न्याय पाइनँ। अब म अमेरिकामा छु, मलाई कस्तो फिल भयो भन्दा यो सब्जेक्टलाई चाहिँ मैले पहिला चाहिँ यति चाहिँ फोकस गरेर मैले हेरेको थिइनँ किनकि मलाई परेको थिएन होइन, यसपालि जब मलाई पऱ्यो मलाई फिल भयो कि अमेरिकामा पनि एउटा केटी मान्छे भनेपछि चाहिँ मान्छेले चाहिँ हामीले चाहिँ न्याय चाहिँ पाउँदैन रहेछौँ कि, केही पनि नथिङ केही, मैले म त ल हजुरले मलाई चिनिछिन्छ निकी कार्की भनेर 2-3 मलाई चिन्छन् र मैले हजुरलाई भने यो कुरा र हजुरले मलाई सपोर्ट गरिछिन्छ होइन, अब तर म जस्तै बा कोही स्टुडेन्ट नेपालमै बस्ने कोही केटीलाई कोही नारीमाथि यो भएको भए त यो कुरा त झनै दब्ने रहेछ नि त, मलाई त केही भएको छैन अमेरिकामा बसेर त केही भएको छैन भनेपछि त त्यहाँको मान्छे नारीहरूलाई त के कस्तो हुँदो होला त, यो यत्रो संस्था भनेको छ ए अमेरिकन संस्था, ढाका टोपी लगाएको छ, दौरा सुरुवाल लगाएको छ, म यो हो, म यहाँको प्रेसिडेन्ट हो, म यो हो चाहिँ भनेको छ, तर काम भने त केही पनि त केही नै रहेन रहेछ नि त। आज त मलाई यो स्टोरी सेयर गर्न मन लाग्यो, म यो कुरा म पब्लिक गर्दिनँ म भन्दिनँ भन्ने मेरो सोच थियो, अब चाहिँ मैले यसपालि चाहिँ म यो कुरालाई चाहिँ म लड्छु, र यो तपाईँहरूले पनि सुन्नुभयो होला जो जो अहिले भर्खरै आउनुभएको छ यहाँ फेसबुकमा अहिले भर्खर कनेक्ट भइसक्यो हजुरले सबैजनाले प्लिज यो कुरा चाहिँ सुरुदेखि सुनिदिनुहोस् र मलाई चाहिँ सल्लाह हजुरको सुझाव चाहिएको छ, मलाई यो कस्तो कुरामा चाहिँ हामीले चाहिँ आवाज उठाउनुपर्छ जस्तो लाग्छ, जस्तै अब संस्थाले पनि संस्थाले चाहिँ अब कारवाही गर्छु भनेको थियो र संस्थाले मलाई के भन्यो भन्दाखेरि चाहिँ
हामी गर्छौँ, तपाईँ चाहिँ आनन्दले बस्नुहोस्, हामी कारवाही गर्छौँ भनेर चाहिँ मलाई आश्वासन दिएको थियो। त्यो भन्दा भन्दै पनि म टु विक्स चाहिँ मैले कुरेँ, तर नथिङ, केही पनि अहिलेसम्म खै केही पनि संस्थाले केही पनि गर्न सकेको छैन। संस्थाले चाहिँ उहाँको आन्माको प्रेसिडेन्ट र हाम्रो नासिया अर्गनाइजेसनको प्रेसिडेन्टले आएर चाहिँ उहाँहरूले चाहिँ मलाई के भन्नुभएको थियो भन्दाखेरि, हामी गर्छौँ भनेर चाहिँ एउटा क्राइसिस कमिटी टिम चाहिँ राख्नु भएको थियो र हामी चाहिँ यसलाई कारवाही गर्छौँ भन्नुभएको थियो, तर अहिलेसम्म केही पनि कारवाही हुन सकेन। र यसले मलाई यति चाहिँ साइकोलोजिकली चाहिँ मलाई इफेक्ट पारेको छ। म कोहीसँग मैले बोलेको पनि छैन, मलाई कोहीसँग बोल्न पनि मन लाग्दैन। त्यस्तो भएको छ मलाई। मैले मेरो 5 गीतको रेकर्डिङ थियो, मेरो नयाँ गीतहरू आउँदै थियो, त्यो रेकर्डिङको लागि मैले स्टुडियोमा पैसा पनि तिरिसकेको थिएँ। मैले एभ्रिथिङ वाज सेट, मैले गीत गाउँछु भनेर गरेको थिएँ। त्यो पनि मलाई एङ्जाइटी एट्याक आएर चाहिँ मैले चाहिँ त्यो मेरो स्टुडियो चाहिँ मेरो गीत क्यान्सल गर्नु पऱ्यो। यसले गर्दा मलाई करियर ह्याम्पर पऱ्यो, मलाई साइकोलोजिकल इफेक्ट पऱ्यो। खोइ त केही नै भएन। र यो संस्था चाहिँ खोल्नु र म यसको प्रेसिडेन्ट हुँ भनेर त यो त खास गरी त केही पनि भएन नि त। र यस धेरैजनाले चाहिँ संस्थाले कारवाही चाहिँ गर्ने कसलाई हो भनेर सोधिराख्नु भएको छ। यो फुल भिडियो हेरेपछि मात्र नै तपाईँहरूले चाहिँ यो होल स्टोरी चाहिँ बुझ्नुहुन्छ र अहिले पनि यो प्रोसेसमै छ होइन। र यसलाई त हजुरले चाहिँ कस्तो खालको सल्लाह दिनुहुन्छ, मैले के गरौँ जस्तो लाग्छ? म पनि एउटा हजुरले मलाई अब मैले सुरुदेखि नै मैले चाहिँ यो गीत गाएको चिनिरहेको नाताले पनि एउटा बहिनी, एउटा दिदी बहिनी जसरी मलाई हेर्नुहुन्छ त्यसरी चाहिँ मलाई हजुरको मलाई हेल्प चाहियो। यसलाई कसरी चाहिँ मैले यसलाई चाहिँ अगाडि बढौँ, म कसरी चाहिँ आफैलाई पनि म भनौँ कि ल ठिक छ अब नेक्स्ट टाइमदेखि चाहिँ म ठिक हुन्छु, या म प्रोग्राममा जानको लागि म कसरी जानु अबदेखि नेक्स्ट प्रोग्राममा, म के सोचेर जाने, मैले के दिमागमा राखेर जाने होइन। यो कुरा चाहिँ मलाई म यस्तो भएको छ, म कलेज पनि म जान सकिनँ, मैले छुट्टी लिएर बसेँ, काममा पनि म जान सकिनँ, म त्यस्तो भयो मलाई चाहिँ होइन। अब यस्तो दुर्व्यवहार, अमेरिकामा आएर पनि यस्तो दुर्व्यवहार भयो, जिन्दगीमा मलाई यो परेको थिएन र आज यो भयो। मलाई हजुर जसरी मैले मेरो आफ्नो फ्यामिलीसँग, मेरो बाबा मम्मी, मेरो दिदीभाइसँग मैले जसरी सेयर गरेँ यो कुरा, मैले हजुरसँग पनि मैले चाहिँ हजुर पनि मेरो फ्यामिली हो भनेर चाहिँ मैले हजुरसँग मैले सेयर गरेको। प्लिज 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 यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला र हजुरले पनि प्लिज कमेन्टमा चाहिँ लेखिदिनु होला कि म के गर्न सक्छु यसको लागि होइन, मैले कसरी म अगाडि बढ्ने भनेर। र प्लिज यो संस्था मात्रै खोलेर चाहिँ यो संस्थामा लाग्नु भएको सबै मान्छेलाई पनि म चाहिँ भन्न चाहन्छु, संस्था मात्रै खोलेर चाहिँ केही हुँदैन। संस्थामा चाहिँ तपाईँहरूले के नाइस काम या यस्तो भएको खण्डमा चाहिँ के गर्ने त भनेर तपाईँहरूले चाहिँ बायोमा पनि लेख्नु पऱ्यो र कसरी यो गर्ने भनेर चाहिँ हजुरले चाहिँ गर्नु पऱ्यो भन्छु म, जो जो चाहिँ ठुलो बडा मान्छेहरू होइसिन्छ यहाँ, त्यति म भन्न चाहन्छु। र थ्याङ्क यू सो मच हजुरले सुनिदिएछ यो कुरा र मलाई चाहिँ हजुरको ग्रेट फिडब्याक चाहिएको छ। र यस्तो मान्छे, यस्तो नराम्रो नियत भएको मान्छे, यस्तोलाई चाहिँ कडा भन्दा पनि कडा चाहिँ कारवाही होस् भन्ने चाहिँ मेरो चाहना छ होइन। यस्तो हजुरले चाहिँ यस्तो कसैलाई परेको छ भने पनि प्लिज त्यस्तो मान्छेलाई चाहिँ सपोर्ट नगरिदिनु होला, ढाकछोप गर्न नगर्नु होला, ढाकछोप नगरिदिनु होला। त्यस्तो मान्छेलाई चाहिँ हामीले चाहिँ पनिस गर्नुपर्छ भनेर चाहिँ म त्यो भन्न चाहन्छु। र जो भर्खर भन्दैछु, जो भर्खर जोइन भइसक्यो, हजुरलाई अब मैले के कुरा गरेँ जस्तो लागेको छ, सुरुदेखि नै यो चाहिँ प्लिज सुनिदिन्छु, एकदमै इम्पोर्टेन्ट। मेरो ममा भएको यो अत्याचार भन्छु म, झन्न म चाहिँ यो दुर्घटनाबाट बचेँ, म बार बार बचेँ, के हुन्थ्यो होला होइन। अब त्यही भन्न चाहन्छु र यो भिडियोलाई म यिनै टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच। अब हजुरको नै, हजुरले गर्दा नै मलाई अहिले जतिजनाले चिनिसकेको छ, हजुरले गर्दाखेरि नै हो। थ्याङ्क यू सो मच होइन। र यो कुरामा चाहिँ मलाई चाहिँ प्लिज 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 सके भन्दा पनि मलाई चाहिँ सहयोग चाहिँ गरिदिनु पऱ्यो। थ्याङ्क यू सो मच। थ्याङ्क्स।